कुन समितिमा कति विधेयकहरू छन्, ती विधेयकहरूलाई अब आउने अधिवेशनमा अथवा 5औं अधिवेशनमा चाहिँ अनिवार्य रूपमा ती विधेयकहरूलाई सदनमा पेश गर्नुपर्ने भनेर एउटा निर्देशन नै दिनुभएको छ। खास गरी अर्को कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो। आज खास गरी 5 जना समितिका सभापतिज्यूहरू र 4 जना मुख्य सचेतक सचेतकज्यूहरू र संघीय सचिवालयका महासचिव, सचिवज्यू, सभामुख, उपसभामुख र मान्य मन्त्रीज्यू, कानुन मन्त्रीज्यूको उपस्थितिमा बैठक बस्यो। यसमा खास गरी हामी समितिका सभापतिज्यूहरूले कुन समितिमा कतिवटा विधेयक छ, त्यो विधेयक पास गर्नलाई के समस्या रहेको छ, अहिलेसम्म कति काम भएको छ र भोलिको दिनमा कति दिनमा हामीले पास गर्न सक्छौँ भन्ने जुन सम्मान्य सभामुखज्यूको जिज्ञासा थियो, त्यसमा हामीले आफ्नो स्तरबाट सभापतिज्यूहरूले आफ्नो स्तरबाट जवाब दियौँ। यसमा अब खास गरी सबै सभापतिज्यूहरूको कमन कुरा के थियो भने कोरम पुगिरहेको छैन। सदनको बैठक बन्द भइसकेपछि मान्यज्यूहरू प्राय क्षेत्रतिर लाग्नुहुन्छ, गृह जिल्लातिर लाग्नुहुन्छ। त्यस कारणले गर्दा यतातिर समितिको बैठक बस्न सभापतिहरूलाई अप्ठ्यारो छ। एउटा यो कमन कुरा। अर्को कुरा के रहेछ भने अब बैठक बस्दाखेरि पनि चिया नास्ता समेत समितिलाई अप्ठ्यारो हुन्छ। मान्यज्यूहरूलाई र सरोकारवाला बोलाएर छलफल गर्दाखेरि चिया नास्ता समेत दिन सक्ने अवस्था समितिको छैन। यसमा पनि गम्भीर रूपमा यो समस्यालाई समाधान गरिनुपर्छ भन्ने कुरा, कमन कुराहरू, यी कुराहरू आएका छन्। यसको अलावा पनि अब आफ्नो समितिगत हिसाबले पनि समस्याहरू रहेका छन्। अहिले संहिता कार्यान्वयनको कुरा रहेको छ। यो अवस्थामा संघीय निजामती विधेयक चाहिँ पास गर्नुपर्ने, अहिले प्रहरी विधेयक ल्याउनु पर्ने, यो अवस्थामा के छ भने संविधान संशोधनको कुरा पनि बाहिर आइरहेको अवस्थामा यसलाई कसरी हामीले अगाडि बढाउने, जबसम्म यी विधेयकहरू पास हुँदैनन् समितिबाट, सदनबाट, जबसम्म ऐन कानुन बन्दैन, तबसम्म संहिताको विषयमा कसरी हामी संशोधन गर्न जाने भन्ने एउटा मूल विषय पनि सामान्य सभामुखज्यूले राख्नुभयो। यस कारण पनि यी अहिले शिक्षा विधेयक समितिमा छ, संघीय निजामती सेवा विधेयक पनि समितिमा छ। यी दुईटा महत्त्वपूर्ण विधेयकहरू पास हुनु अनिवार्य छ। पास गरिसकेपछि बल्ल संविधान संशोधनको कुराहरू ल्याउनुपर्छ, आउनुपर्छ जस्तो कुराहरू पनि भएको नाताले यी विषयमा आफ्नो धारणा चाहिँ सभापतिज्यूहरू राख्नुभयो र सामान्य सभामुखज्यू मार्फत लास्टमा चाहिँ अनिवार्य रूपमा अब 5औं अधिवेशनमा अनिवार्य रूपमा समितिबाट चाहिँ विधेयकहरू पास भएर जानुपर्छ भन्ने निर्देशन पनि हामीहरूलाई दिनुभयो। मानिन्छ खास गरी यो विपदको बेलामा सरकारसँगै संसद पनि जनताले खोजेका थिए, यो संसद बोलाउन तपाईँहरू चुक्नु भयो भने चाहिँ यसमा केही विषय छलफल भयो? हो, यो विषय पनि छलफलमा उठे। सभापतिज्यूहरूले पनि त्यो कुरा राख्नुभयो। हामीहरूले यस्तो विपद पर्दाखेरि बैठक राख्न खोजे। म पनि आफै स्वयं बर्दियाबाट काठमाडौँसम्म आइपुगेँ त्यो अवस्थामा। तर यहाँ आइपुग्दाखेरि अब फोन गर्दाखेरि मान्यज्यूहरू आफ्नो गृह जिल्लामा कोही कहाँ भएको अवस्था देखियो। त्यसकारण यस्तो अवस्थामा पनि हामी बैठक बस्न सकेनौँ। यो एउटा गम्भीर विषय देखियो। तर यसमा अब प्रमुख सचेतकज्यूहरू प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ कि सभापतिज्यूहरूले मान्यज्यूहरूको रेकर्ड, कुन बैठकमा कति मान्यज्यूहरू आउनुभयो, कतिजना कुन बैठकमा उपस्थित हुनुभयो, त्यो रेकर्ड हामीलाई दिनुभयो भने हामीहरू अनिवार्य रूपमा उपस्थित गराउने प्रतिबद्धता जाहेर गर्छौँ भने प्रमुख सचेतकज्यूहरू अहिले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हस्, धन्यवाद। सफेदज्यू, जस्तो तपाईँहरूको पहिलो छलफलमा पनि त्यही आर्थिक चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग थियो र चाहिँ सदस्यहरूले चाहिँ नियमित उपस्थित भएनन्, त्यो पनि समस्या छ भनेर तपाईँहरूले पहिलो बैठकमा सभामुखसँग त्यो कुरा पनि राख्नु भएको थियो। आज दोस्रो बैठकमा पुग्दाखेरि पनि विषय त्यसैमै अल्झिरहेको रहेछ, होइन? अल्झिरहेको छ भन्दा पनि यो सबै आजको विषय नै यो बनिएको थियो कि एउटा कोरम नपुग्ने विषय यो हुन त अब कोरम पुर्याउनुको लागि तपाईँहरूले के गर्नुभयो त भन्नु होला तपाईँहरूले, होइन? यो चाहिँ अप्ठ्यारो पनि छ। वास्तवमा मानिनेहरू आफ्नो क्षेत्रमा गइरहनु पर्ने अवस्था पनि हुन्छन्। जस्तो यत्रो ठुलो डिजास्टर भयो, अब नजाऊ भन्न सकिन्छ र सकिँदैन, जानुहुन्छ। अब दसैँ, तिहार, छठ लगायतका राष्ट्रिय पर्वहरू पनि छन् र यता विधेयकहरू, धेरै विधेयकहरू
समितिमा गएर अड्किरहेको अवस्था पनि छ र कोरम नपुग्दाखेरि त्यो अगाडि बढाउन सकिएको छैन। आगामी दिनमा यस्तो नहोस् भन्नका लागि आज यो एकदम महत्त्वपूर्ण कार्यक्रम चाहिँ सभामुखज्यूले राख्नु भएको थियो। सचेतकहरू सहितको पार्टीका सचेतकहरूज्यूलाई पनि अब चाहिँ के भयो भने अब सचेतकज्यूहरूले पनि यसमा सहयोग गर्नुहुन्छ। आफ्नो पार्टीका सदस्यहरूलाई समितिमा जानका लागि अलर्ट गर्नुहुन्छ र अब चाहिँ समिति रोकिनु हुँदैन भन्ने कुरामा हामी सबै आज चाहिँ त्यस विषयमा छलफल गऱ्यौँ। यो महत्त्वपूर्ण छलफल थियो र धेरै महत्त्वपूर्ण विधेयकहरू चाहिँ नि संसदमा अड्किरहँदा अब जनताले चाहिँ नि के गरेका छन् भने यो तलब मात्रै पचाएर भत्ता मात्रै खान्छन् कि क्या संसदमा भन्ने कुरा छ। संसदले बिजनेस पाएन अनि भए जति विधेयक चाहिँ नि समितिमा अड्किने भने हुनाले समितिलाई नै फास्ट ट्र्याकबाट लानुपर्ने अवस्था छ। अब कहिलेबाट बैठक सुरु गर्नुहुन्छ त? अब आज त्यही छलफल भएको छ। अब हामी चाहिँ नि पहिला सोध्छौँ माननीयज्यूहरू कतिजना हुनुहुन्छ। जस्तो म अर्थ समितिमा छु, अर्थ समितिको सभापतिको नाताले अब मलाई 13 जना कोरम पुग्नु पर्ने हुन्छ। 13 जना कोरम पुग्नका लागि कतिजना हुनुहुन्छ पहिला त्यसरी हेर्नुपर्ने अवस्था छ। अनि त्यो हुनुहुन्छ भने मात्रै बैठक राख्नुपर्ने अवस्था छ। त्यो विशेष अधिवेशनको हल्ला पनि माग गर्ने भन्ने हल्ला पनि सुनिराखेको छ, त्यो छलफल भयो कि? त्यो छैन, त्यो विषयमा कुरा उठाउनु भयो? त्यो विषयमा छलफल भएको छैन। हाम्रो नियमित रूपमा जे हुन्छ अधिवेशन त्यसै गरी चाहिँ जाँदैछ र अब समिति त जहिले पनि बस्न सक्छ। त्यस कारणले समिति बस्न चाहिँ सबभन्दा जरुरी देखियो अहिलेलाई चाहिँ, किनभने धेरै विधेयकहरू छ। मै कहाँ 5 वटा विधेयक अझै पनि अर्थ समितिमा बसिरहेका छ, महत्त्वपूर्ण विधेयकहरू। त्यसै गरी शिक्षा विधेयकहरू छन् होइन। अब धेरै महत्त्वपूर्ण विधेयकहरू भएको हुनाले हामी जस्तो प्रहरी विधेयक छ, आज धेरै ठुलो इस्यु उठेको छ र यो विधेयकहरूलाई चाँडैभन्दा चाँडै अब छलफल गरेर पास गरेर लानका लागि हामी सबैले सर्वसम्मति रूपमा आज चाहिँ छलफलबाट पारित गरेका छौँ र अब हामी यसैमा लाग्छौँ। मान्छे तपाईँ चाहिँ सभापतिसँगै पार्टीको जिम्मेवार नेता पनि, सांसद पनि सत्तारूढ दलको। यो खास गरी बाढी पहिरोको समयमा संसद बस्नु पर्थ्यो, संसदमा मान्नेहरूले त्यो ठाउँको विषय चाहिँ उठाउनु पर्थ्यो, तर त्यहाँ सरकार चुक्यो भन्ने छ। यसमा यहाँको रेस्पोन्स के छ? होइन, यो त भर्खरै उहाँले सोध्नुभयो। अब विशेष संसद बस्ने कुरा चाहिँ यो छलफलमा नआउनाले अब मैले यो सभामुखज्यूसँग अघि तपाईँहरूसँग बोले भए मैले पनि कुरा उठाउँदै होला। अब त्यहाँ कुरा उठेको छैन, त्यो नउठेको कुरालाई मैले जवाब पनि दिन मिल्दैन फेरि। अब जुन कुरा उठेकै छैन त्यो कुरा त चाहिँ नि अब के भन्ने, बस्न चाहिँ त पर्थ्यो किनभने मुलुकको यति ठुलो डिजास्टर, यति धेरै नागरिकहरूले ज्यान गुमाएको अवस्था, यति ठुलो चाहिँ अब 23 अर्बभन्दा बढीको चाहिँ नि क्षति भएको अवस्था मुलुकमा होइन। त्यस कारणले यो विषयमा चाहिँ विशेष परिस्थिति घोषणा चाहिँ हुन पर्थ्यो। अब यसमा चाहिँ छलफल संसदबाटै भएको भए सबभन्दा राम्रो हुन्थ्यो। सरकारको तर्फबाट त नभए होइन, छलफल भएको छ, कामहरू पनि भइरहेका छन् होइन। निर्माणहरू पुनर्निर्माणहरू भइ नै रहेको अवस्था छ। अब यो त्यति सहिलो पनि छैन हेर्नुहोस्। अब बाहिर हल्ला गरे जस्तो भने जस्तो होइन, काम गर्नलाई धेरै गाह्रो छ। तपाईँको जताततै एकैचोटि भत्किया छ, त्यसको पैसा म्यानेज गर्न पर्यो। अब काम गर्ने मान्छे लेबरहरू छैन, दुनियाँ मेसिनरीहरू खोज्नु पर्यो, त्यो सबै गर्नुपर्छ। तर सरकारको दायित्व हो, सरकारले जिम्मेवारी लिनुपर्छ। यो कुरामा त हामी कहीँ चुक्दैनौँ र हाम्रो तर्फबाट पनि कमी राख्दैनौँ। यो देशका अप्ठ्यारोमा परेका जनताले राहत पाउने गरी सरकार अगाडि जानुपर्छ भन्ने कुरामा दुई मत हुन सक्छ। अहिले संसद चलेको अवस्था रहेन, दसैँपछि र यो तिहारको बिचमा पनि विशेष गरी संसदको समितिहरूमा विचाराधीन विधेयकहरूलाई कसरी चाँडोभन्दा चाँडो त्यसलाई हाउसमा पठाउने, काम सम्पन्न गर्ने भन्ने विषय नै आजको मुख्य एजेन्डा हो। संसदमा त्यो 4वटा अधिवेशनहरू हामीले सम्पन्न गऱ्यौँ। यसमा 40 वटा विधेयकहरू राष्ट्रिय सभाबाट केही आए, केही तलै प्रतिनिधि सभामा दर्ता भए। 40 वटा विधेयकहरूमा 17 वटा हामीले पारित गऱ्यौँ, 15 वटा विचाराधीन छ, बाँकी 8 वटा चाहिँ संसदको कतिपय समितिले पारित गरेर प्रतिवेदनसहित हाउसमा पठाएको छ, त्यो प्रोसेसमा जाने बाँकी छ। केही विधेयक निष्क्रिय भएको छ, केही गैर सरकारी विधेयकहरू दर्ता गरेका मान्यज्यूहरू मन्त्री भएको कारणले गर्दा त्यो गैर सरकारी विधेयक चाहिँ अब निष्क्रिय भएको छ। 40 वटा टोटल विधेयकमा 3 वटा गैर सरकारी विधेयक थियो, 37 वटा अरू प्रक्रियाबाट रहेका थिए। त्यस कारण त्यही बाँकी रहेको अर्थात् विचाराधीन रहेका 15 वटा विधेयकहरू समितिमा भएका जुन छन् तिनलाई चाहिँ कसरी छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने विषयमा प्रमुख सचेतक सहित केही चाप रहेका विधेयकहरू चाप रहेका समितिका सभापतिलाई पनि हामीले छलफलमा बोलायौँ, त्यहाँ छलफल हामीले गऱ्यौँ र आजको बैठक सकारात्मक पनि भयो र दुईटा कुरा उठेका छन्। पहिलो कुरा त मान्य सभापतिजीहरूको एउटा चाहिँ हामीसँग एउटा आग्रह पनि छ। के आग्रह छ भने
कोरम पुर्याउनका लागि सम्बन्धित दलहरूले सहजीकरण गर्दै हुन्थ्यो भन्ने उहाँहरूको अपिल छ। हामीले केही छलफलहरू गरेका छौँ। कतिपय समितिहरूको बैठक बस्न कोरम नपुगेको कुरा, बैठक नियमित गर्न समस्या भएको कुरा, त्यो पाटो पनि उजागर भएको छ। हामी सम्बन्धित दलहरूले समितिका बैठक बस्नु पूर्व सम्बन्धित दलहरूलाई जानकारी भएको अवस्थामा हामीले बैठकलाई आफ्ना सम्बन्धित दलका मान्यजीहरूको पुनः उपस्थिति गर्ने कुरामा सहजीकरण गर्छौँ र बैठकको प्रभावकारितामा हामीले खेल्न पर्ने, दलको तर्फबाट खेल्न पर्ने भूमिका खेल्छौँ। र अब यो बिचको समय जति हुन्छ, मेरो विचारमा हिजोको ट्रेन्ड हेर्दाखेरि मलाई लाग्छ मङ्सिरको अन्तिम वा पुसको पहिलो हप्ता सायद हिजोको ट्रेन्डको पहिलोको ट्रेन्डका आधारले हाउस बोलाउने अवस्था होला। यो बिचको चाहिँ झन्डै हामीसँग भएको 1.5-2 महिनाको बिचलाई हामीले सदुपयोग गरेर विचाराधीन सबै विधेयक, त्यो सबैभित्र मुख्य ध्यान अझ पनि केन्द्रित केमा छ भने सङ्घीय निजामती सेवा विधेयक र शिक्षा विधेयक, यो दुईवटा विधेयकलाई छिटो ढिलो नगरिकन यसलाई एकदम शीघ्रातिशीघ्र र सबै सांसदले पनि आफ्नो संसदको संसदीय मामिला र संसदीय समितिको काम विधेयक निर्माणमा मुख्य ध्यान दिनका लागि हामीले उहाँहरूलाई भन्छौँ र ती विधेयकहरू अगाडि बढाउने गरेको कुरा भएको छ। मेरो विचारमा यो बिचमा हामी केही महत्त्वपूर्ण ढङ्गले कामलाई अगाडि बढाउँछौँ। एउटा सन्दर्भमा यो कुरा टुङ्ग्यो। दोस्रो कुरा के भएको छ भने जस्तो हाम्रो केही मैत्री समूहहरू, विभिन्न देशहरू, विशेष गरी हाम्रो पार्लियामेन्टले विभिन्न 44वटा देशका संसदसँग पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप हामीले निर्माण गर्दै आएका छौँ। यो पटक पनि हामीले ती सबै देशहरूमा पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप बनाइसक्यौँ। सबै दलहरू जसको जे स्ट्रेन्थ संसदमा छ त्यो स्ट्रेन्थको आधारबाट 44वटा देशमा पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुपमा आफ्ना सदस्यहरू हामीले पठाइसक्यौँ, तर संयोजक तय गर्न बाँकी छ। त्यसकारण आजको बैठकबाट पनि हामीले संयोजकको विषयमा अब छिटो निर्णय गरौँ भन्ने कुरा भएको छ। यस आधारमा दलीय स्ट्रेन्थका आधारमा जस्तो नेपाली काङ्ग्रेसले 44वटा देशमध्ये 14वटा देशहरूमा नेतृत्व गर्नुहुनेछ, एमाले 12वटा, नेकपा माओवादी केन्द्रले 6वटा, राजसपाले अरू चाहिँ 4, यस क्रमशः यसरी अन्य दलको स्ट्रेन्थका आधारले संयोजक निर्धारण पनि भएको छ। छिटो गर्ने, छिटो भनेको अर्थ भोलि बेलुकासम्म हामीहरू छलफल गर्छौँ। यदि भएन भने एउटा प्रक्रियाबाट हामी सम्बन्धित दलहरूले नै लेखेर पठाउँछौँ, त्यसको आधारमा सहजीकरण गर्ने कुरा भएको छ। आम रूपमा आजको बैठक सम्मानज्यूले जुन आह्वान गर्नुभयो यो असाध्यै सकारात्मक भयो। विधेयक निर्माणको प्रक्रियालाई अब अगाडि बढाउने, त्यसमा छलफल गर्ने, निर्माण भन्दा नि विधेयकलाई पारित गरेर अगाडि बढाउने कुरामा हामी अब महत्त्वपूर्ण ढङ्गले यो बिचको समयलाई सदुपयोग गर्छौँ र हामी हाम्रा सांसदहरू, सबै दलका सांसदहरूलाई संसदीय समितिको कामलाई मुख्य प्राथमिकता दिएर अहिले निर्वाचन क्षेत्रमा विभिन्न बाढी पहिरो विपदले समस्या पनि छ, त्यतातर्फ पनि ध्यान दिँदै समितिको कामलाई पनि हामीले प्रोत्साहित गर्छौँ, उहाँहरूलाई वातावरण बनाउँछौँ। यति कुरा भएर आज हामीले बैठक सम्पन्न गरेका छौँ। खास गरी यो विशेष अधिवेशनको तर्फ पनि रह्यो। खास गरी त्योभन्दा अगाडि नै धेरैले यो संसद चाहिँ जनताको आवाज मुखारित गर्ने थलो थियो। यत्रो विपद हुँदा पनि सरकारले संसद बोलाउन चासो ल्याएन भन्ने छ। होइन, यस्तो छ, अब यो त यहाँहरूले पनि व्यवहारिक कुरा बुझ्नुहुन्छ, किनभने दसैँको केही समय अगाडि मात्रै हाउस बन्द भएको यहाँहरू सबैलाई थाहा छ। त्यसपछि लगतै हामी एउटा विपदको सामना गर्न पर्यो। विपदको तत्काल राहत उद्धारको प्रक्रिया हामी सबै सरकार, अब प्रतिपक्ष, हामी सबै लाग्यौँ, त्यसमा हामी जुट्यौँ। भर्खर हामीले चाहिँ यो दसैँ सक्यौँ। अब हामी नियमित कामको प्रक्रियामा जोड्ने, विषयगत समितिहरूले आफ्नो बैठक बोलाउने, कतिपय नियमित सरकारसँग जोडिएका इस्युहरू होला ती विषयहरूमा छलफल चलाउने र मुख्य गरी विधेयक निर्माणको पाटो, यो पाटोमा काम गर्ने, यो प्रक्रिया त अब हामीले आरम्भ गरिसकेका छौँ। त्यसो हुँदाखेरि अब संसदीय समिति वा संसदले वा हामी सांसदहरूले गर्नुपर्ने जिम्मेदारी वा निर्वाह गर्नुपर्ने भूमिका हामीले चाहिँ अब त्यसलाई प्रभावशाली ढङ्गबाट गर्ने कुरा चाहिँ आजको बैठक मार्फत पनि भएको छ। र यसलाई अझ थप सहजीकरण गर्नका लागि हामी अब प्रतिपक्ष, सत्तापक्ष, विशेष गरी संसदभित्रका चाहिँ हामी जिम्मेवार प्राप्त प्रमुख सचेतकहरू वा सचेतकहरूको फेरि पनि हामी संसदीय काम प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा संसदीयका विधेयकहरूलाई मूर्त रूप दिनका लागि हामीले चाहिँ फेरि थप अतिरिक्त पनि छलफल गरेर सहजीकरण गर्छौँ। हामी मुख्य प्रमुख सचेतकहरूलाई पनि बोलाउनु भएको थियो। विशेष गरेर विधेयकहरूलाई समितिबाट कसरी व्यवस्थित गरेर अगाडि बढाउने लगायत संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा चाहिँ हामीसँग चाहिँ सुझावहरू लिनुभएको थियो। त्यसैका आधारमा हामीले केही छलफलहरू गऱ्यौँ। यहाँहरूको केही भनाइ छ भनेदेखि सुझाव के दिनुभयो? 2-3टा विषयवस्तुको बारेमा हामीले सुझाव दियौँ। एउटा समितिमा कोरमको बारेमा कुराकानी आएको थियो।
हामीले के भन्यौँ भने यदि कोरमकै समस्याहरू कतै भयो भने समितिहरूका बैठक बस्नुभन्दा अगाडि सबै दललाई, दलका प्रमुख सचेतक दल कार्यालयहरूलाई फलाना दिन समितिको बैठक हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूले दिनुभयो भने हामी आफ्नो तर्फबाट पनि पहल कदम गर्छौँ। एउटा सुझाव हामीले यो दियौँ। उसो सँगसँगै कतिपय चाहिँ अनुपस्थितिको समस्या छ, यस्तो किसिमको छ भने को कसरी अनुपस्थित भएको, अब खालि सैद्धान्तिक कुरा गरेर मात्रै भएन, ठोस रूपमा कुरा गर्नु पर्यो। अब कुन दलको कुन मान्य कसरी आएन त, यो बारेमा भयो भनेदेखि हामीलाई अलिक सहिलो हुन्छ भन्ने हामीले सुझाव दियौँ। यसको साथसाथै हामीले अर्को सुझाव के दियौँ भनेर भन्दा हाम्रो त चाड अधिवेशन त गइसक्यो। पहिलो अधिवेशनमा दर्ता भएका कुन समितिमा बाँकी रह्यो? दोस्रो अधिवेशनमा समितिमा पठाएको विधेयक कुन समितिले गरेका छैन? अब त यसरी पनि हेर्नुपर्ने भयो नि। यो खालको हामीले सुझावहरू दियौँ। किन प्राथमिकता क्रम गर्दा पहिले चाहिँ आएका विधेयकहरू चाहिँ कसरी पछाडि गए भन्ने खालको हाम्रो विषयवस्तु। कतिपय विधेयकहरूमा चाहिँ सभापतिहरूले नै अब्जेक्सन गरिराख्ने अवस्था, अनि सैद्धान्तिक छलफल सदनमै हुँदा पनि समितिमा सैद्धान्तिक छलफल गराउने अवस्था छ, अनि लामो समयदेखि विधेयकहरू अड्किरहेछन्। त्यसमा चाहिँ केही छलफल भयो कि भयो? एकदमै छलफल भयो। मैले त यसको बारेमा त अघि नै पनि कुराकानी गरेँ। लामो समयको बारेमा अब समितिका जति पनि विधेयकहरू बसेका छन् तिनी चाहिँ कहिले दर्ता भए र ती कतिन्जेलसम्म त्यहाँ बसेका छन् त्यसको जवाफदेहिता समितिहरूले लिनुपर्छ। यसको आधारमा अब हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा भयो। सम्माननीय सभामुखज्यूले लास्टमा दलहरूलाई पनि हामीले चाहिँ जो सूचना दलहरूलाई प्रमुख सचेतक मार्फत दिनुपर्ने छ त्यो पनि हामी दिन्छौँ। कुन समितिमा कसको अनुपस्थिति भएको कारणले गर्दा कोरम नपुगेका छन् तिनका जानकारी पनि हामी गराउँछौँ र गराउनको लागि भनेर सचिवालयलाई निर्देशित गर्नुभयो र त्यसका आधारमा अब समितिका कामहरूलाई चाहिँ व्यवस्थित बनाएर अगाडि बढाउने बारेमा पनि कुराकानी भयो। विशेष अधिवेशनको माग तपाईँहरूले गर्नुभयो? अब यी सबै विषयवस्तुको बारेमा अहिले त्यहाँ केही कुराकानी भएन। आजको एजेन्डा नै खास गरेर समितिका सभापतिहरूसँग चाहिँ विधेयकहरूका बारेमा छलफल भएको कारणले आज अरू विषय हो। मैत्री समूहहरूका बारेमा पनि अब संयोजकहरू बनाउने बारेमा कुराकानी भएको थियो। अब नमिलेको त संयोजकको बारेमा हो। फेरि पनि अब सम्माननीय सभामुखज्यूले एउटा निश्चित समयभित्र दलहरूका प्रमुख सचेतकहरू मुख्य सचेतक बसेर छलफल गरेर हामीलाई दिनुहोस् भन्नुभएको छ। त्यसमा अब हामी अगाडि बढ्छौँ। सञ्जीव, अलिकति फरक, खास गरी यो विपदको बेलामा संसद चाहिन्थ्यो, त्यो संसद बोलाउनलाई सरकार चुक्यो, त्यसमा प्रतिपक्षले पनि केही तदारुकता देखाएन भन्ने छ। एकदम प्रतिपक्षको तर्फबाट त तपाईँहरूले हेर्नु पनि भयो होला। विपक्षी दलको चाहिँ नेताको हैसियतले हाम्रो दलको चाहिँ नेता हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा विपक्षी दलका चाहिँ बैठक बसेर सामूहिक रूपमा हिजो त सरकारलाई ज्ञापन पत्र नै गइसकेको छ। ज्ञापन पत्र मार्फत चाहिँ वास्तवमा सरकार भएको कुनै चाहिँ अनुभूति नै गरेन यस विपदको बेलामा। यस कारणले यो बारेमा त विपदको जसरी चाहिँ राहत, जसरी पुनर्स्थापना, जसरी चाहिँ उद्धार गर्नुपर्ने थियो त्यो त सरकार भएको नै चाहिँ भएन। यो बारेमा त चाहिँ पहल कदमी मात्रै होइन कि ज्ञापन पत्र नै हिजो नै बुझाइसकेको विषयवस्तु भयो हुनाले त्यो आउने कुराकानी छँदैछ। संसद पनि चाहिन्छ भन्ने छ हो। अब संसद पनि एकदम आवश्यक पर्ने हुन्छ। संसद चाहिँ का लागि त अब यो फेरि सरकारले निर्णय गर्ने विषयवस्तु हो। सरकारले निर्णय गरेर अनि सम्माननीय राष्ट्रपतिज्यूले संसद बोलाउने विषयवस्तु हो। त्यसो कारणले यो सरकारसँग सम्बन्धित कुरा हो। हामीले हिजो ज्ञापन पत्र चाहिँ विपक्षी दलको तर्फबाट प्रस्तुत भएकै छ। यहाँहरू सबैसँग चाहिँ त्यो ज्ञापन पत्र सार्वजनिक भइसकेका हुनाले पुगेकै होला। त्यसका आधारमा हामी हेरेर बसिरहेका छौँ।